विगतको बेला पनि मैले उनीहरूलाई टेलिफोन गरेर भनेको थिएँ, हामीलाई त्यस्तो चाहिँ बाल बालिकाहरूलाई त्यस्तो ट्रमा सुरु भयो भने हामी यो पङ्क्तिलाई हामी प्रयोग गर्न सक्छौँ भनेर मैले वडामा पनि कुरा गरेँ र चाहिँ चन्द्रगिरीमा पनि हामीमा पनि चर्चा गरेका थियौँ। र त्यसपछि नगरपालिकामा एउटा कोठालाई चाहिँ कम्पनी रूपका रूपमा चाहिँ हामीले पनि विकास गरेका छौँ। मैले यो किन भन्दैछु भने हामीसँग कान्ती बाल अस्पताल सिभिलको राम्रो पाउनु छ, त्यहाँले त्यहाँ युनिट छ, डक्टरहरू हुनुहुन्छ र त्यो डक्टरको कम्तीमा सिभिलको कन्ट्रिब्युसन छ। त्यो सबै हिसाबले त्यो सिभिल र चाहिँ कान्ति बाल अस्पतालको संयुक्त आयोजनामा हामी त्यो गर्दैछौँ। त्यसरी अब यो कुर्तिपुरलाई अलिकति बाल मानसिक स्वास्थ्यको हिसाबले पनि अगाडि लैजाने हिसाबले हामी कसरी अगाडि जान सक्छौँ, हामीले सिभिल र चाहिँ कुर्तिपुर नगरपालिका बिचमा हामीले एउटा एमओयू पनि गरेका छौँ र त्यसमा पनि यो बाल मानसिक स्वास्थ्यका बारेमा हामीले चर्चा गरेका छौँ। त्यसलाई कसरी अगाडि लान सक्छु भन्ने म हजुरलाई त्यसलाई पनि सम्बोधन गर्छु। कुर अस्पताल त्यही कामहरू गर्नुभएको छ, अब छाला सम्बन्धीको कुरामा एकदमै फेमस के समस्या पर्दैन थियो, यहाँ चाहिँ देशैहरू भएका विपद हुने त्यस्तो ठाउँमा चाहिँ हामी गर्नुपर्ने धेरै कुराहरू छ, तर अब एउटा सानो स्रोतहरू हामी जुटाइदिएका छौँ, यो स्रोतलाई चाहिँ हामी स्वीकार गर्नुपर्यो। बाल विशेष गरेर अब हामी चाहिँ विगत 10 वर्षदेखि बालबालिकाको बालबालिका बाल संरक्षणको लागि चाहिँ हामी कुर्तिपुरमा काम गरिरहेका छौँ र यही दौरानमा चाहिँ हामी प्लस सामान्य सम्बन्धी हामी काम गर्ने मौका पाएको भने चाहिँ कुर्तिपुर हस्पिटलसँग पनि हामी काम गर्ने मौका मिल्यो र अब दिनहरूमा पनि हामीले चाहिँ अब विशेष गरेर अब जस्तो अब चाइल्डको मेन्टल हेल्थ सम्बन्धीहरूले कान्ति हस्पिटलमा काम गरेका छन् लिङ्केज गर्ने कुराहरूदेखि लिएर विशेष गरेर बालबालिकाको लागि जस्तो बर्निङ इस्युहरू चाहिँ हामी कसरी अब सहयोग गर्छौँ कि अब जस जुन बालबालिकाको लागि केही सहयोग हुँदैन अप्ठ्यारो परेको हुनसक्छ त्यसको लागि पनि हामीले सोध्नु पर्ने थियो, किनकि सबै कुरा हस्पिटलले व्यवस्था गर्नु सकेका हुँदैन, त्यसको लागि हामीले सोध्नु पर्ने र इमर्जेन्सी सर्भ गर्नुको लागि पनि हामीले के कस्तो माने गर्न सकिन्छ पनि हामीले सोध्नु पनि जरुरी देख्छौँ कि कति कुरा त्यो पनि हामीले सोध्छौँ होला। अब आउने दिनहरूमा पनि हामीले के कस्तो हामी सहकार्य गर्न सकिन्छ त्यो चाहिँ अब किनकि हाम्रो सबै लिमिटेसनहरू हुन्छ, तर यो कुरामा चाहिँ हामी सहकार्य गर्छौँ र हाम्रो चाहिँ सहयोग चाहिँ निरन्तर रूपमा हुन्छ र साथै अब कुर्तिपुर नगरपालिका चाहिँ अब बालमन्त्री नगरपालिका जुन अब घोषणा गर्न लाग्नु भएको छ त्यसको लागि विभिन्न अब मापदण्ड छ त्यो कुराहरू कुराहरू क्रमश भइरहेको छ, त्यो पनि एकदमै खुसी कुरा किन हामीले यही कुराहरू पुर्याउनुको लागि हामीले विगत 10 वर्षदेखि सँगै काम गरिरहेको छौँ र हामीले सक्ने सहयोगहरू हामीले उपलब्ध गराइरहेछौँ र अब आउने दिनहरू पनि सोचिरहेछौँ र स्रोत साधनहरू जुटाउन नसक्दाखेरि चाहिँ कुर्तिपुरसम्म चाहिँ डाइरेक्ट हामी अहिले चाहिँ हामी नगरपालिकासँग एड्रेस गर्नु नभए पनि हामी चाहिँ अरू अरू सहयोगहरूको लागि हामी जहिले पनि सहयोग गर्छौँ जनावरलाई एकदमै जहिले पनि हार्दिक सहयोग गरिदिनु भएको छ र वडा चाहिँ मेरो परिवारबाट चाहिँ हामी मेरो सँगै हुन्छ मैले कहिले पनि त झुकिन्छ भनेदेखि मेरो घर तपाईँ एकजना हाम्रो जोइन्ट सर हुनुहुन्छ, मैले चाहिँ अब राजेन्द्र महानन्दलाई फोन गर्छु त्यहाँ त्यो जोइन्ट सरको पदको रहेछ कि राजेन्द्र महानन्द भएको पत्रकार हुनुहुन्छ अनि अब उहाँले सोध्नुहुन्छ कि तपाईँ झुकिनु भयो होला हुनुहुन्छ कि मैले अब फेरि गएर त भएन के छ कसो चाहन्छ क्या, तर म आउनु पाइरहेको थिएँ किनकि अब यहाँ चाहिँ 10 वर्ष काम गऱ्यो कुर्तिपुरसँग, अब म चाहिँ त्यति धेरै साथीहरू हुनुसँग मैले गएर खोजिरहेको थिएँ र आउनु पाइरहेको थिएन र अबको दिनमा चाहिँ हामी सँगै हुन्छ किनकि हामी सँग पढ्दाखेरि कहाँ हो त्यसपछि हामी आइहाल्यौँ त्यो ठाउँमा चाहिँ सहयोग पनि छ स्वीकारले पनि भएको छ राम्रो काम पनि भइरहेको छ, हामीले देखाउने पनि काम भनेको चाहिँ कुर्तिपुर हो, कुर्तिपुरमा चाइल्डको छैन चाइल्डको ग्यारेन्टी छ बालबालिकालाई धेरै राम्रो काम भइरहेछ, किनकि आफ्नो महानगरपालिका एकदमै सुन्दर हो, समुद्रमा धेरै राम्रो कुरा पनि हुन्छ धेरै अप्ठ्यारोहरू पनि छ तर त्यहाँ चाहिँ त्यति कन्सन्ट्रेसन छैन नगरपालिकाले, तर कुर्तिपुरमा धेरै कन्सियस र राम्रो हुँदैछ राम्रो गर्ने प्रयत्न भइरहेको छ, त्यसको लागि अब कुर्तिपुर मेयर ज्यू उपमेयर ज्यूर सदस्य धेरै धेरै धन्यवाद दिँदै मेरो सानो भन्ने के हुन्छ अनि त्यसको उसको मानसिक विकासमा धेरै ठुलो असर पर्छ, हुन त अब यो भन्ने बित्तिकै हुने कुरा होइन किनकि आर्थिक युग छ सबै पैसा कसरी कमाउने, तर पैसा कमाएर हाम्रो बालबालिकाको मानसिक स्वास्थ्य बिग्रिन्छ भने त्यस्तो पैसाको के ट्रिटमेन्टको लागि चाहिँ
हामीले यो कम्युनिटी लेभलबाट यो कुरालाई प्रमोट गर्न हो कि बच्चालाई आमा बाबुले अलिकति समय दिनुपर्छ, पैसा होइन कि इमोसनल सपोर्ट साइकोलोजिकल सपोर्ट कसरी त्यो भएपछि हस्पिटल खोल्नै पर्छ।
पालन गरेका छन्। मेरोसँगकोमा अब छ महिनासम्मको ट्रेनिङ त लिइसक्नु भएको छ, तर पनि अब जति दिन पछिसम्म बस्यो त्यति दिन चाहिँ भुल्ने खालको हुन्छ। उहाँहरूलाई पनि थप तालिमको पनि आवश्यकता त पर्छ होला नै भन्ने लाग्छ मलाई, फलोअप गर्नु पर्ला। र त्यो सँगै अब पछि हामी निरन्तर रूपमा चाहिँ हामीले सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। अब यो अरू विषयवस्तुमा रहेर चाहिँ मैले भन्न चाहेँ, किनकि हामी छोटो समय छौँ, त्यसको लागि हामी छुट्टै बसेर छलफल गरौँ भन्ने लाग्छ मलाई। आजकै कार्यक्रमको लागि सामान भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। अब टिपुरको अस्पताल रक्षाले भनिसक्नु भएको छ कि टिपुर नगरवासीहरू त्यो अप्ठ्यारो पर्दाखेरि तुरन्त आउने नहुने टिपुर अस्पताल भयो, अलिकति फुर्सद पायो भने टाढा पनि जानु, तर एकदमै छिट्टो जानु पर्दाखेरि आउने समय भएको कारणले पनि टिपुरवासीले पनि त्यसको खालको चाहिँ स्वास्थ्य सामग्री छ त्यो चाहिँ अब त्योमा आइसकेको छ र यहाँनिर सुविधा पनि टिपुरवासीले पाएको छ। यसको लागि पनि सिलिन्डर गर्न चाहन्छु। यति बेला कार्यक्रम भएको छ त्यसको लागि चाहिँ सहयोग गर्नु सिभिल लाइन त्रिपुर नगरपालिका त्रिपुर अस्पताल सम्पूर्ण त्रिपुरवासीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो सिभिलसँगको सहकार्यको बारेमा धेरै कुराहरू यहाँ उठिसकेका छन्। हामी नगरपालिकामा हुँदा नहुँदादेखि नै धेरै वर्ष अगाडिदेखि सिभिलले त्रिपुरमा चाहिँ कामहरू गर्नुभयो र हामी आइसकेपछि चाहिँ अलिकति द्रुत गतिमा हामीले यसलाई अगाडि बढाएका थियौँ। त्यसमध्येमा केही यहाँ पनि भयो सोसियो काउन्सिलको पनि साइको सोसियो काउन्सिलको पनि तालिम चाहिँ उहाँ दिनुभएको थियो र त्यही अनुसार यो वर्षदेखि हामीले दुईजना नगरपालिका भन्यौँ त्यो काउन्सिलरको व्यवस्था गर्ने भनेर हामीले नीतिगत रूपमा पास गरेका छौँ। त्यही अनुसार प्रोजेक्ट विनियोजन पनि गरेका छौँ। हामीले सम्भवत उहाँहरूलाई नै राखेर हामी अब यो सेमी खुला प्रतिस्पर्धामा उहाँहरूलाई नियुक्त गराउने भन्ने कुरा पाएको छ। यो अहिले आवश्यकता पनि छ र त्यो अनुसार हामीले विभिन्न विद्यालयहरूमा पनि पुस्तक भइयो भने विद्यालयहरूमा पनि यसो पठाउने खालको व्यवस्था पनि चाहिँ हामी गर्ने हाम्रो योजना छ। त्यही अनुसार हामी गर्छौँ। त्यसै गरी हामीले एउटा चाहिँ छलफल चाहिँ भएको थियो त्यसलाई हामीले अगाडि लान सकेनौँ। वास्तवमा अहिले नेपालको चाहिँ एउटा ठुलो रोग भन्यो अहिले हामी जहाँसुकै अब हामीले आफ्नो स्थानीय सरकारको अफिसमा त राखेनौँ, मन्त्रालय त्यो जहाँ गयो भने म भ्रष्टाचार गर्दिनँ भन्ने खालको थियो, ताले ताले छ। यसको अर्थ चाहिँ म कहिले काहीँ भन्छु म चाहिँ गर्दिनँ तपाईँ पनि गर्नु है। यो अभियानमा चाहिँ यो बालबालिकाहरूलाई चाहिँ लाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो एप्रोच, अरू केही होइन। हाम्रो चाहिँ बालबालिकाहरूलाई अलिकति फेसिलिटेट गर्ने कम्तीमा आफ्नो चाहिँ प्यारेन्ट्ससँग अनुरोध गरेँ, कम्तीमा मेरो लागि तपाईँहरूलाई मलाई नचाहिने किसिमको त्यो पैसा चाहिँ नपाउनु, जसरी चाहिँ तपाईँले चाहिँ मिहिनेत गर्नुहुन्छ र तपाईँले जुन लिगल इन्कम छ त्यो लिगल इन्कम मात्रै गर्नुहोस्। यो अनावश्यक चाहिँ घुस खानदेखि त्यस्तो खालको चाहिँ अन्धदेखि त्यो चाहिँ नगर्नुहोस् भनेर चाहिँ त्यो बिन्ती गरेर लगाउनु सबै विद्यार्थीहरूलाई घर घरमा, यसले चाहिँ अलिकति परिवर्तन ल्याउन सक्ला कि हो भन्ने खालको त्यस बेला सोचेर राखेको थिएँ है। त्यो अनुसारले कृतिपूर्वक यसलाई चाहिँ सुरु गर्ने भन्ने काम लाग्नु भयो। त्यसपछि यो मैले दुई तिनवटा स्कुलहरूमा जाँदाखेरि यो कार्य स्कुल चाहिँ मैले भनेको थिएँ, स्कुलहरू पनि अब हुन्छ नि भन्ने खालको कुरो भएको थियो। पछि अब कन्सुलको यो सबै प्रोग्रामहरू है, तर यो एउटा इफेक्टिभ कार्यक्रम हुनसक्छ कि एउटा टुल चाहिँ, किनकि अब आफ्नै छोराहरूले आफ्नै छोराछोरीहरूलाई होइन त्यस्तो खालको रिक्वेस्ट गरेपछि जो गरेका थियो गर्ने मान्छेहरू पनि अलिक मुटु हुन्थ्यो, किन त्यो भ्रष्टाचार भनेको त्यो नजान्ने मान्छेले गरे है, त्यो सबै जानेरै यो यसरी गर्नुपर्छ यसरी बच्नुपर्छ सबै गर्ने मान्छेले हामी उहाँहरूलाई जति यो भ्रष्टाचार खाएको यो चाहिँ पाप लाग्छ भन्ने सबै कुरो थाहा हुने नै गएर लाग्छ भनेपछि कम्तीमा पनि अरू के होइन आफ्नै चाहिँ त्यो छोराछोरीबाट त्यस्तो खालको त्यो सन्देश घर घरमा गयो कि त्यो राम्रो होला कि भन्ने खालको कृतिपूर्वक सुरु गरौँ भनेर हामीले गराएको थियौँ। त्यसलाई चाहिँ जान सकेपछि त्यो एउटा उपयुक्त समय आइयो भने फेरि हामी कृतिपूर्वकले त्यो सुरु गरौँ कि भन्ने जुन लाग्छ। यसमा चाहिँ यो सिमेन्टको अरूहरू यो बाल विद्या समाजहरू पनि राखेर घर घरमै एउटा स्टिकर त्यसको नामै त हामीले मेरो लागि अनावश्यक पैसा नकमाइदिनु होला भनेर चाहिँ छोराछोरीले नै रिक्वेस्ट नै गराउनु भएको त्यही एउटा अभियान चलाउने भन्ने कुरा हामी गरेर गर्न सकेर अब अहिले देश नै अब एक खालको
छु दस पन्ध्र बिस मिनट बेसी पुर्याइदिने अवस्थामा हामी घरघर जान सक्ने अवस्था पनि अहिले छैन र यति हुँदाहुँदै पनि अब यो एउटा कीर्तिपुर अस्पताललाई यो 22 गतेदेखि होइन नेपालको चाहिँ यो कोभिड हस्पिटलको रूपमा नेपाल सरकारले एडप्ट गरेको छ. अब अस्ति पनि अब एसडिओको लागि पनि 2 करोड जतिको अति पैसा पनि आएको अलिकति त्यो प्राविधिक गडबड भएको थियो फेर्दै गएको छ फेरि आउने क्रममा छ. यसरी हामीले यो यहाँ रहेका एकदम लिमिटेड सोर्सबाट पनि हामी कोभिडको धेरै बिरामीहरूलाई हामीले सेवा गऱ्यौँ. करिब 100 जना जति कतिजना 101 जनालाई हामी चाहिँ यो यसमा चाहिँ अधिकतम त हाम्रै कीर्तिपुरकै छन् है थोरै मात्र चाहिँ बाहिरबाट आएका छन् उनीहरूलाई हामी सेवा चाहिँ गऱ्यौँ र त्यस बेला अक्सिजनको अभाव देखेर अक्सिजनको पनि प्लान चाहिँ हामीले सम्भवतः भोलिपर्सि भएर दर्शनको कुरो भएर हिजो चाहिँ सकिन्छ भन्ने खालको कुरा सुनेको थियो के भयो होला त्यसलाई पनि हामी तुरुन्तै एउटा चाहिँ अपरेटिङ पोजिसनमा राख्ने गरी एउटा उद्घाटन कार्यक्रम गरेर त्यसलाई पनि चाहिँ नगरपालिकालाई चाहिँ एक करोड राखेको छ. त्यसमा त्यसै गरी अर्को हाम्रो नेसनल बिजनेस इनिसिएटिभ भन्ने यो उद्योग वाणिज्य अभियन्ताहरूको एउटा चाहिँ संस्था रहेछ उहाँहरूलाई यो सिएसआरलाई त्यो खालको रहेछ त्यो अनुसार हामीले गरेका छौँ र अरू पनि हामीले कतिपय अस्पताललाई नगरपालिका नेपाल सरकारको चाहिँ सङ्ग्रह प्रदेश मार्फत पनि विभिन्न कार्यक्रमहरू यहाँ चाहिँ सञ्चालन गरिरहेका छौँ र यसमा अब बालबालिकाको लागि यो चाहिँ अलिक 2 महिना अगाडि नै आएको धेरै होइन सामान 2 महिना जति भयो होला त्यो चाहिँ सामान आएको छ विशिष्ट बालबालिकाले चाहिँ भनेको सिलगढी तर्फबाट. अब यसले पनि यसको चाहिँ यो एउटा सेवामा चाहिँ थप चाहिँ योगदान दिने नै छ र यसलाई विशेष चाहिँ हामीले आगामी दिनहरूमा अझ राम्रोसँग यो कीर्तिपुर अस्पताललाई एउटा कीर्तिपुरको एउटा राम्रो अस्पतालको रूपमा अझ चाहिँ यो छालाको हिसाबले यो प्लास्टिक सर्जरीको हिसाबले मलाई नेपालभरिमा जो एउटा मोडेल हस्पिटलको रूपमा चाहिँ यो डेभलपमेन्ट भएको छ त्यसलाई पनि एक ठाउँमा राख्दै अब यहाँको चाहिँ विशेष गरी गाइनेको सवालमा निकै राम्रो खालको यहाँ चाहिँ यसको चाहिँ मेसेजहरू दिएको छ यसलाई अब हामीले यसको उसलाई पनि हामी एक्सटेन्सन गर्ने भन्ने खालको पनि कुराहरू गरिरहेको छौँ. हाम्रो व्यवस्थापन समितिमा पनि थुप्रै यस्ता खालको हामीले सरसल्लाहहरू आएका छन्. यो अहिले जुन खालको चुनौती आएको छ त्यो चुनौतीलाई हामीले अवसरमा बदलेर यसलाई चाहिँ अझ थप व्यवस्थित गर्नेतर्फ पनि हामी लागि परेका छौँ. यसको लागि यहाँहरू जस्ताको चाहिँ सहयोग एकदम राम्रो हुने त्यो चाहिँ अपेक्षा हामीले चाहिँ गरेका छौँ.